हेलो गाइज वेलकम टू टेक केमा। आज हामी अनलाइनबाट डिमेट एकाउन्ट र मेरो सेयर एकाउन्ट कसरी रिन्यू गर्ने भन्ने बारेमा कुरा गर्न गइरहेका छौँ। अब यो तपाईँ मोबाइलबाट अनि कम्प्युटरबाट जुनसुकै डिभाइसबाट पनि गर्न सक्नुहुन्छ। यसको लागि पुरै भिडियो हेरिदिनु होला। अब हामी के गर्ने भन्दाखेरि क्रोम ब्राउजरमा जाने। क्रोम ब्राउजरमा गइसकेपछि मेरो सेयरको साइटमा गएर आफ्नो आइडी पासवर्ड हानेर लगइन गर्नु। अब यहाँ हामीले कुन बैङ्कबाट खोलेको त्यो सिलेक्ट गर्नुपर्छ, अनि तल चाहिने यहाँ युजर नेम अनि पासवर्ड हान्नुपर्छ अनि लगइन गर्ने। अब लगइन गरिसकेपछि यहाँ साइडमा मेरो सेयरको प्रोफाइल हुन्छ, त्यो प्रोफाइलमा जाने। अब यस्तै प्रोसेस मोबाइलको लागि गर्नको लागि पनि मैले यहाँ मोबाइलको स्क्रिन सेयर गरेको छु, त्यो हेर्नु होला। अब यसको लागि पनि क्रोम ब्राउजरमा जाने अनि फेरि यहाँ पनि मेरो सेयरको साइटमा गएर अनि हामीले यसको पनि त्यस्तै आइडी लगइन गर्नुपर्छ। अब यहाँ पनि त्यस्तै युजर नेम पासवर्ड हान्ने अनि लगइन गर्ने। अब यहाँ माथि बैङ्क सिलेक्ट गर्ने अनि तल युजर नेम पासवर्ड हान्ने अनि लगइन गर्ने। अब यो गरिसकेपछि यहाँ साइडमा गएर डेस्कटप मोड सिलेक्ट गर्नुपर्छ। डेस्कटप मोड सिलेक्ट गरिसकेपछि उस्तै आउँछ इन्टरफेस, कम्प्युटर जस्तै इन्टरफेस आउँछ। अनि फेरि यहाँ त्यस्तै साइडमा गएर यो रिन्यू डिमेट एकाउन्ट भन्ने हुन्छ, यसमा क्लिक गर्ने। अब यस्तै हुन्छ, पुरै जानकारीको लागि चाहिने। अब मैले यसमा राम्ररी नदेखिने हुनाले कम्प्युटर स्क्रिनमा गएर देखाउन जान्छु। अब कम्प्युटर स्क्रिनमा जाउँ। अब यहाँ आइसकेपछि त्यस्तै हुन्छ, अनि यहाँनिर हेर्नुहोस्, अनि यहाँनिर यो मेरो सेयरको एक्सपायर डेट हुन्छ, अनि यहाँनिर चाहिने त्यसको डिमेट एकाउन्ट एक्सपायर डेट। अब असार मसान्तमा हामीले यो रिन्यू नगर्ने भने चाहिँ एकाउन्ट फ्रिज हुने हुन्छ, त्यही भएर गर्नै पर्छ। अब यसको लागि पेमेन्ट मेथड सिलेक्ट गर्ने। अब यसको लागि कनेक्ट एपियर्स, आइएमई पे, प्रभु पे, खल्ती, ई सेवा, जुनसुकै ठाउँबाट गर्न भने म खल्तीबाट गर्न गइरहेको छु। अब यसभित्र मेरो सेयर एन्ड डिमेट एकाउन्ट भन्ने हुन्छ एउटा, अनि मेरो सेयर अनि डिमेट एकाउन्ट जुनसुकै पनि गर्न सक्नुहुन्छ। अब अहिले चाहिँ मेरो सेयरको म्याद छँदै हुनाले डिमेट एकाउन्ट गर्नको लागि यहाँनिर इयर सिलेक्ट गर्नुपर्ने हुन्छ। इयरमा अब 2 इयर, 5 इयर जति पनि अब गर्न सक्नुहुन्छ। म 1 इयरको लागि मात्रै गर्ने गरेको छ। यहाँनिर 1 लेख्ने अनि प्रोसिड गर्ने, अनि त्यसपछि यहाँनिर पे भन्ने अप्सन हुन्छ, पेमा क्लिक गर्ने। अनि यहाँनिर जुन खल्तीबाट डाइरेक्ट गर्दा पनि हुन्छ, म अहिले मोबाइल ब्याङ्किङको थ्रु गर्न गर्छु, मोबाइल ब्याङ्किङबाट पनि गर्दा हुन्छ। त्यही भएर म यहाँनिरबाट बैङ्क सिलेक्ट गर्ने। बैङ्क सिलेक्ट गरिसकेपछि यहाँनिर आफ्नो मोबाइल नम्बर हान्ने। मोबाइल नम्बर हानिसकेपछि अनि पेमा क्लिक गर्ने सिम्पली, अनि त्यसपछि यहाँनिर पनि आफ्नो मोबाइल नम्बर अनि पासवर्ड ब्याङ्कको त्यो लगइन गर्नुपर्छ। अब यहाँ मोबाइल नम्बर हान्ने अनि तल गएर आफ्नो पासवर्ड हान्ने ब्याङ्कको, अनि त्यो हान्नुपर्छ। अब त्यो हानिसकेपछि सिम्पली योमा लगइन क्लिक गर्नुपर्छ। लगइनमा क्लिक गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी कोड आउँछ र त्यो कोड यसमा हान्नुपर्ने हुन्छ। अब मोबाइलमा हेरेर यो कोड हान्ने, ओटिपी कोड, अनि यो कोड हानिसकेपछि सिम्पली पेमा क्लिक गर्ने। पेमा क्लिक गरिसकेपछि हाम्रो सक्सेसफुली भनेर लेखेको हुन्छ। अब यो भइसक्यो, हाम्रो यहाँनिर देखाउँछ, अनि भइसक्यो यहाँनिर पेमेन्ट सक्सेसफुली भनेर आइसक्यो, यो आउँछ। अनि हामीले यो आइसकेपछि भइसक्यो हाम्रो, यहाँनिर अब देखाउँछ यहाँ बढे अलि अघि 2078 थियो, अहिले 2079 हुन्छ। हामीले यसरी नै गर्नुपर्ने हुन्छ, केही छैन, इजी नै हुन्छ। थ्याङ्क यू फर वाचिङ गाइज, सी यु नेक्स्ट टाइम।